हुन्छ। प्रभु यीशु ख्रीष्टको नाममा फेरि पनि अति नै प्रेमी जय मसीह। प्रभुलाई धन्यवाद होस्। यो अति नै बहुमूल्य समय तपाईँ र मैले अघिबाट नै बिताइराखेका छौँ। यस कुरोको लागि प्रभुप्रति हामी धन्यवादी बन्छौँ। विशेष गरिकन यो आयोजना गर्नुभएको मण्डली अनि हाम्रो आदरणीय भाइ अनि जो पनि उहाँहरूसँग सँगै साथीहरू हुनुहुन्छ जसले यो सेवाकालाई आजको दिनसम्म निरन्तरता दिनमा सहायता दिएको छ। हामी प्रभुप्रति धन्यवादी बन्छौँ अनि तपाईँहरूप्रति पनि। विशेष गरिकन बिता समयदेखि नै हामीले एउटा अध्ययनलाई सुरु गरेका छौँ, जो अध्ययन चाहिँ हामी मूसाले बनाएको वासस्थानको विषयमा आज हामीले हेरिराखेका छौँ। अनि यो सामग्रीहरूको विषयमा अब हामी विशेष गरिकन आज हामीले हेर्न पर्ने पाँचौं सामग्रीलाई आज हामी हेर्नेछौँ। यसो त कृपया सधैँ चाहिँ तपाईँहरूले मसँग खोल्ने प्रस्थानको किताब 25 अध्यायको भाइले 8 पद पढ्नुहुन्छ, त्यसपछि 3 पदलाई पनि भाइ पढिदिनुहोस् दया गरिकन। अनि तिनीहरूले मेरा निम्ति एउटा पवित्र स्थान बनाउन् कि म तिनीहरूको बीचमा बास गरौँ। हजुर 4 पद पढ्नुहोस्। अनि निलो 3 पद पढ्नुहोस्, 3 अनि 4 पदलाई। अनि तिनीहरूबाट तिमीहरूले लिनुपर्ने भेटी चाहिँ यो हो, सुन चाँदी र पित्तल अनि निलो बैजनी रातो र मिहिन मलमलको लुगा अनि बाख्राको उन, हजुर, साथै रातो रङले रंगाइएका, हजुर, भेडाका छालाहरू, हजुर, सिलका छालाहरू, हजुर, र बबुलको काठ, हजुर, अनि उज्यालोका निम्ति तेल अनि अभिषेक गर्ने तेल, हजुर, र सुगन्धित धूपका निम्ति, हजुर, सुगन्धित द्रव्यहरू, हजुर, एपोदमा र छाती पाटामा, हजुर, जडनका निम्ति गोमेदका पत्थरहरू। हुन्छ, राखिदिनुहोस्। ल हामी प्रभुलाई सहायताको लागि प्रार्थना गर्छौँ। जिउँदो विश्वास योग्य प्रभु तपाईलाई हामी धन्यवाद दिन्छौँ। तै प्रभु जस्तो परमेश्वर को छ र जसले आजका दिनसम्म हामीलाई यो आत्मामा तै प्रभुले आज हामीलाई जागी राख्नका निम्ति यो प्रकारको स्थितिमा पनि आफ्नो वचनको प्रबन्ध गरिकन यो सेवाकाईको प्रबन्ध गरिकन आजको दिनसम्म यो सेवाकाई गर्न तपाईले दिनुभएको छ। हाम्रो भाइको लागि अपोलोसको लागि प्रार्थना गर्छु। आयोजना गरिएको यस मण्डलीको लागि पनि तपाईलाई धन्यवाद दिन्छौँ। यो जग्गाबाट धेरै तै प्रभुको वचनहरू प्रचार भइराखेको छ। विभिन्न प्रकारका प्रभुको दासहरूलाई तपाईले ल्याइकन अति महिमित समय तपाईले दिनुभएको छ। तपाईलाई धन्यवाद दिन्छौँ र यस यज्ञलाई पनि बिता समयदेखि नै लगातार सोमबारको दिन यहाँहरूसँग जोडिकन तपाईले दिनुभएको वचनलाई प्रचार गर्न दिनुभएको छ। तपाईलाई धन्यवाद दिन्छौँ प्रभु। अब यो पगार तपाईको चरणमा आएका छौँ। अब तपाईले बोल्नुहोस्। तपाईलाई बिन्ती अनि प्रार्थना गर्छौँ। जो आज वासस्थानको विषयमा हामीले अध्ययन बिता समयमा हामीले गर्यौं, प्यारो प्रभु परमेश्वर पिता सुन चाँदीको विषयमा हामीले गर्यौं, प्यारो प्रभु पित्तलको विषयमा गर्यौं, अनि निलो रङको विषयमा हामीले गर्यौं। आज पर्पल रङको सम्बन्धमा हामीले अध्ययन गर्नु छ। प्रभु तपाईले हामीलाई सहायता गर्नुहोस्। पवित्र आत्माको अभिषेकता तपाईले दिइबक्सिनुहोस्। माथिबाट तपाईँ प्रभु हामीसँग बात गरी तपाईले आफ्नो नामको महिमा तपाईले लिइबक्सिनुहोस्। प्रभुजी तपाईँ प्रभुबाटको सहायता र अनुग्रह चाहँदै प्रार्थनालाई मुक्तिदाता प्रभु यीशु ख्रीष्टको नाममा चढाउँछौँ। सुनिग्रहण गर्नुहोस्। आमेन। विशेष गरिकन बिता समयदेखि नै तपाईँ र मैले हेरिराखेका छौँ, हाम्रो परमेश्वरको एउटा हृदयको चाहना हो, हाम्रो परमेश्वरको हृदयको एउटा इच्छा हो, त्यो चाहिँ तपाईँ र मेरो बीचमा बस्ने अनि तपाईँ र मेरो हृदयभित्र बस्ने। अनि ती दिनमा पनि परमेश्वरले आफ्ना हृदयको चाहना प्रभुको दास मोसालाई प्रकट गरेको हामीले हेर्यौं कि भनिरहेको छ, हे मोसा, म इजरायलीहरूको तिमीहरूको बीचमा आएर म बस्न चाहन्छु। यसको निम्ति तिमीले एउटा पवित्र वासस्थान अथवा तिमीले एउटा निवास स्थान, तिमीले एउटा ट्याबर्निकल बनाउनु भनिकन परमेश्वरको वचन बाइबलमा बिता समयदेखि नै तपाईँ र हामीले हेर्यौं। र यो वासस्थान बनाउनका निम्ति चाहिँ यस्ता 15वटा सामग्रीको विषयमा कुरा गरिएको छ, जसको सम्बन्धमा अघिबाटै तपाईँ र मैले विशेष गरिकन 4वटा सामग्रीलाई तपाईँ र मैले हेर्यौं। सुनको विषयमा हामीले हेर्यौं, चाँदीको विषयमा हामीले हेर्यौं, पित्तलको विषयमा हामीले हेर्यौं, अनि अब रङको विषयमा भन्ने सम्बन्धमा निलो रङलाई तपाईँ र मैले हेर्यौं र यसको आत्मिकी रहस्य अनि आत्मिकी अर्थलाई पनि तपाईँ र मैले अघिबाट हामीले हेरिसकेका छौं। र आज चाहिँ हामी 5औं सामग्री भनौं अथवा 5औं एउटा कलरको विषयमा आज हामी हेर्नेछौँ। परमेश्वरको लागि तपाईँ र म एउटा वासस्थान बन्नु हो भने, परमेश्वरलाई बीचमा राख्नका निम्ति एउटा वासस्थान तपाईँ र मैले बनाउनका लागि चाहिँ तपाईँ र ममा
चाहिएको विशेष कुरा चाहिँ परमेश्वरको वचन बाइबलमा दोस्रो कलर चाहिँ वैजनिक भनिकन भनिएको छ। अंग्रेजीमा चाहिँ यो रङलाई चाहिँ पर्पल भनिकन भनिएको छ। यो जुन चाहिँ पर्पल भन्ने जुन चाहिँ रङ छ, यो रङ चाहिँ कस्तो खालको रङ रहेछ भन्दा हुँदी चाहिँ विशेष गरिकन नीलो अनि रातोलाई मिसाउँदाखेरि निस्किने रङलाई चाहिँ अंग्रेजीमा पर्पल भनिकन आज भन्दछ अनि नेपालीमा चाहिँ वैजनिक भनिकन आज भनिएको छ। भन्नुको अर्थ परमेश्वरको वासस्थान बनिनुका लागि चाहिँ, परमेश्वर बस्ने जग्गा बनिनका लागि चाहिँ आज पर्पल रङ चाहिने रहेछ अथवा वैजनिक रङ चाहिने रहेछ। अब यो वैजनिक रङले चाहिँ केलाई देखाउँदछ त? विशेष गरिकन यो वैजनिक रङले चाहिँ विशेष गरिकन राजकीय कलर भनिकन भन्दछ। यो वैजनिक जुन चाहिँ रङ छ यसलाई चाहिँ सिम्बल अफ रोयलिटी पनि भनिकन भनिएको छ अंग्रेजीमा भने। दोस्रो चाहिँ यसलाई चाहिँ राजकीय कलर भनिकन आज भनिएको छ। भन्नुको अर्थ चाहिँ परमेश्वरको लागि तपाईँ र म वासस्थान बन्नु, परमेश्वरको लागि तपाईँ र मैले एउटा निवासस्थान बनाउनका लागि चाहिँ आज तपाईँ र ममा चाहिएको कुरो चाहिँ राजकीय पद तपाईँ र ममा पाएको हुन पर्छ। अथवा यसले चाहिँ के कुरो बुझाउँदो रहेछ भन्दाखेरि चाहिँ तपाईँ र म चाहिँ एउटा राजकीय पदमा बोलावट पाएका मान्छेहरू हौ, राजकीय पदमा तपाईँ र म नियुक्ति गरिएका मान्छेहरू हौ भन्ने कुरोलाई चाहिँ यो राजकीय कलरले चाहिँ आज देखाउँदछ। र यो सुन्दर वासस्थान बनिनुका लागि चाहिँ सबैभन्दा पहिला तपाईँ र म राजकीय परिवारमा तपाईँ र म गाभिएको हुनुपर्छ, पहिलो कुरो। दोस्रो चाहिँ तपाईँ र म राजकीय परिवारमा तपाईँ र मैले बोलावट पाएको हुनुपर्छ। भाइ पढिदिनुहोस् दया गरिकन पहिलो पत्रुसको किताब 2 अध्यायको 9 पदमा लेखिएको छ कि तिमीहरू चाहिँ राजकीय पदका अधिकारीहरू हौ भनिकन त्यस जग्गामा बताइएको छ। कृपया पढ्नुहोस् भाइ। तर तिमीहरू एउटा चुनिएका वंश, तिमीहरू एउटा चुनिएका हौ, एउटा राजकीय पुजारीको समाज। राखिदिनुहोस्, तिमीहरू एउटा चुनिएको वंश अनि राजकीय भनिकन यस जग्गामा बताएको कुरा हामी देख्दछौँ। सबैभन्दा पहिलो तपाईँ र म राजकीय परिवारमा तपाईँ र म चाहिँ गाभिएको हुनुपर्छ अनि दोस्रो चाहिँ राजकीय परिवारमा बोलावट तपाईँ र मैले पाएको हुनुपर्छ। त तपाईँ र म परमेश्वरको सेवा गरिराखेका छौं त के तपाईँ र म साँच्चै यो ख्रीष्टको राजकीय पदमा तपाईँ र म नियुक्ति भएका छौं? के तपाईँ र मैले बोलावट पाएका छौं? परमेश्वरको वासस्थान, परमेश्वरको घर, परमेश्वरको निवासस्थान त्यति बेला मात्रै तपाईँ र म बनिन सक्छौं, तपाईँ र मैले बनाउन सक्छौं जब तपाईँ र म चाहिँ सम्पूर्ण प्रकारले एउटा राजकीय स्वभाव तपाईँ र ममा हुन्छ, राजकीय स्वभाव तपाईँ र ममा हुन्छ। यदि तपाईँ र मेरो जीवनमा यो राजकीय गुण, यो राजकीय स्वभाव तपाईँ र ममा छैनन् भने तपाईँ र म कहिले पनि परमेश्वरको लागि वासस्थान बन्न सक्दैनौं। परमेश्वरको वचन बाइबल अनुसार चाहिँ जो मान्छेले आफूले आफूलाई बताउँदछ कि म राजकीय पदमा बोलावट पाएको मान्छे हुँ, राजकीय पदमा तपाईँ र म नियुक्ति भएका मान्छे हुँ भनिकन तपाईँ र म यदि भन्छौं भने यो सुन्दर वासस्थान तपाईँ र मैले बनाउनका निम्ति चाहिँ परमेश्वरको वचन बाइबल अनुसार चाहिँ जम्मा 4 वटा राजकीय कामहरू तपाईँ र मलाई दिएको रहेछ। 4 वटा राजकीय रेस्पोन्सिबिलिटीहरू परमेश्वरले दिनुभएको रहेछ। त्यो रेस्पोन्सिबिलिटीलाई, त्यो राजकीय कामलाई तपाईँ र मैले पूरा गर्दाखेरि मात्रै तपाईँ र म परमेश्वरको एउटा वासस्थान बन्न सक्छौं र मात्रै तपाईँ र म परमेश्वरलाई एउटा बस्ने एउटा वासस्थान तपाईँ र मैले बनाउन सक्छौं। र आजको हाम्रो विशेष अध्ययन हुन्छ राजकीय काम, राजकीय त्यो अभिभारा जो परमेश्वरले तपाईँ र मलाई दिनुभएको छ, जसलाई तपाईँ र मैले पूरा गरेको परमेश्वरले चाहना गर्नुहुन्छ जुनै पनि हालतमा, र मात्रै तपाईँ र म एउटा सुन्दर वासस्थान अनि सुन्दर एउटा वासस्थान तपाईँ र मैले बनाउन सक्छौं। र हामी अब 4 वटा राजकीय बोलावट पाएका मान्छेलाई परमेश्वरले गर्न दिएको राजकीय 4 वटा कामलाई तपाईँ र मैले हेर्छौं। तपाईँ र मैले आजको दिनसम्म हो हामीले उद्धार पायौं, मुक्ति पायौं, बप्तिस्मा तपाईँ र मैले ल्याउँ र आज तपाईँ र म एउटा राजकीय पद पाएका मान्छे बनिकन तपाईँ र म बसेका छौं। तर तपाईँ र मैले यो काम गरेका छैनौं भने तपाईँ र मैले सबैभन्दा बढी गल्ती तपाईँ र मैले गरिराखेका छौं। त अब हामी हेर्छौं सबैभन्दा पहिलो काम परमेश्वरको वचन बाइबल अनुसार पढिदिनुहोस्। पहिलो काम चाहिँ प्रभुको वचनमा लेखिएको छ मत्तीको किताब 28 अध्यायको 19 पदमा। पहिलो काम चाहिँ गो टु टिच ऑल द नेशन भनिकन आज भन्दछ। सबै जातिहरू कहाँ जाऊ
र चेला बनाऊ भनिकन यस जग्गामा बताएको छ। कृपया पढिदिनुहोस् भाइ। यसकारण तिमीहरू जाऊ, यसै कारण तिमीहरू जाऊ र सबै जातिहरूलाई चेला बनाऊ। सबैभन्दा पहिलो राजकीय काम जो तपाईँ र मैले गर्नुपर्छ र मात्र एउटा सुन्दर वासस्थान तपाईँ र मैले बनाउन सक्छौं र मात्र तपाईँ एउटा सुन्दर वासस्थान तपाईँ र म बन्न सक्छौं, त्यो चाहिँ के रहेछ भन्दाखेरि चाहिँ सबै जाति कहाँ जाऊ र चेला बनाऊ भनिकन यस जग्गामा लेखिएको कुरा हामी परमेश्वरको वचन बाइबलमा हामी देख्छौं। तपाईँ र मलाई क्रिस्चियन बनाऊ भनिकन आज भनिएको छैन। तपाईँ र मलाई विभिन्न प्रकारको कसैलाई दास बनाऊ भनिकन पनि यस जग्गामा भनेको छैन। त यति नै भनेको छ कि तिमीले गएर चाहिँ के गरिदिनु अरे भन्दा हुँदै चाहिँ परिश्रम गरेर रगत चुहाएर हुन्छ कि पसिना चुहाएर हुन्छ कि आँसु चुहाएर हुन्छ, तिमीले चेला चाहिँ बनाउनु पर्छ भनिकन आज भन्दछ। कि तपाईँ र मैले कसैलाई प्रभुको चेला तपाईँ र मैले बनाउन सकेका छौं? परमेश्वरको एउटा हृदयको चाहना छ, यो राजकीय काम अभिभारा परमेश्वरले तपाईँ र मलाई हाम्रो राजाबाट तपाईँ र मलाई दिनुभएको छ, त्यो चाहिँ हो आज तपाईँ र मैले बनाउनु पर्ने हो। चेला तपाईँ र मैले बनाउनु पर्छ। त परमेश्वरको वचन बाइबलमा हामी पाउँछौं। त कसरी तपाईँ र मैले कसैलाई चेला बनाउने, कसरी तपाईँ र मैले कसैलाई आज परमेश्वरको एउटा डिसाइपल तपाईँ र मैले बनाउने, परमेश्वरले यो अभिभारा दिएको छ। हो तपाईँ र मैले आज हाम्रो पछि पछि कुद्ने मान्छे तपाईँ र मैले बनाएका छौं। तपाईँ र मैले आज विभिन्न प्रकारका आफ्ना एसिस्टेन्टहरू तपाईँ र मैले बनाइराखेका छौं होला। तपाईँ र मैले विभिन्न प्रकारका आज घरमा काम गर्ने मान्छे तपाईँ र मैले बनाएका छौं। तपाईँ र मैले आज विभिन्न प्रकारका कुराहरू गर्ने मान्छे तपाईँ र मैले बनाएका छौं। तर परमेश्वरले तपाईँ र मलाई दिएको अभिभारा चाहिँ मात्रै चेला बनाउनु हो। तपाईँ र मैले चेला बनाउनु पर्छ। त कसरी तपाईँ र मैले कसैलाई प्रभुको चेला बनाउने भनिराखेको छ? जाऊ र तिमीले सबैलाई चेला बनाऊ भनिकन आज भन्दछ। परमेश्वरको वचन बाइबलमा प्रभुले आफ्नो चेला बनाउनका लागि चाहिँ 3 वटा काम गर्नुभएको रहेछ। र तपाईँ र मैले पनि कसैलाई ख्रीष्टको चेला बनाउनका लागि, प्रभुको मण्डलीको लागि एउटा अत्यन्तै राम्रो अभिभारा उठाउने आज प्रभुको मान्छे बनाउनका लागि चाहिँ तपाईँ र मैले 3 वटा काम प्रभुले गरेको चाहना गर्नुहुन्छ। सबैभन्दा पहिलो काम चाहिँ परमेश्वरको वचन बाइबलमा प्रभुले आफ्नो चेला बनाउनका निम्ति गरिएका पहिलो काम चाहिँ के पाउँछौं भन्दा हुँदै यो चेलाहरूको, यो मान्छेहरूको नजिकमा गएका हामी देख्छौं। पढ्नुहोस् भाइ, मार्कुसको किताब तपाईले पढ्नुहोस् 5 अध्यायको 3 अनि 4 पदमा प्रभुले आफ्ना चेला बनाउँदाखेरि गर्न भएको पहिलो कामलाई हामी देख्छौं। पढिदिनुहोस् भाइ। जसको बसाई चाहिँ लुकाको किताब, माफ गर्नुहोस् भाइ, लुकाको किताब 5 अध्यायको 3 अनि 4 पदलाई तपाईले पढिदिनुहोस्। अनि उहाँ ती ढुङ्गाहरू मध्ये, अनि उहाँ अथवा प्रभु चाहिँ त्यो ढुङ्गाहरू मध्ये एउटामा चढ्नु भयो जो सिमोनको थियो अनि र जमिनबाट अलिक परसम्म लैजानलाई उहाँले तिनलाई आग्रह गर्नुभयो अनि उहाँ बस्नुभयो र ढुङ्गाबाट मानिसहरूलाई हजुर शिक्षा दिनुभयो। अब बोल्न बन्द गर्नु भएपछि हजुर उहाँले सिमोनलाई भन्नुभयो, सिमोन अथवा पत्रुसलाई भन्नुभयो, गहिरोमा लैजाऊ, राखिदिनुहोस्। सबैभन्दा पहिलो प्रभुले पनि आफ्नो चेला बनाउनका निम्ति गर्नुभएको पहिलो काम चाहिँ यो सिमोन भन्ने, जो पछिबाट गएर पत्रुस उनी भन्ने, उसको नजिकमा पुगेको आज हामी देख्छौं। जबसम्म तपाईँ र म कसैको नजिकमा पुग्न सक्दैनौ, जबसम्म तपाईँ र म कसैको आज छेउमा पुग्न सक्दैनौ, तपाईँ र मैले कसैलाई पनि प्रभुको चेला तपाईँ र मैले बनाउन सक्दैनौ। कि तपाईँ र मैले आफ्नो जीवनमा प्रभुको सेवा गरिराखेका छौं, प्रचार हामीले गरिराखेका छौं, मण्डलीको भार तपाईँ र मैले उठाइराखेका छौं, आज विभिन्न प्रकारका ठूला ठूला कामहरू तपाईँ र मैले गरिराखेका छौं। त के तपाईँ र म कसैको नजिकमा तपाईँ र म पुग्न सकेका छौं? के तपाईँ र म कसैको नजिकमा पुगेका छौं? केही मान्छेले मात्रै कसैलाई एउटा साँचो प्रभुको चेला बनाउन सक्छ। त्यो मान्छेले मात्रै कसैलाई परमेश्वरको साँचो चेली बनाउन सक्छ जो मान्छे चाहिँ कसैको नजिकमा पुग्छ। कसैलाई पनि पक्षपात नगरिकन, धनी नभनिकन, गरिब नभनिकन। आज मण्डलीमा थुप्रै विश्वासीहरू छन्, उनीहरू विश्वासीहरू, बिलिभरहरू हो, तर तपाईँ र मलाई दिएको चाहिँ चेला बनाउने भार हो। हाम्रो मण्डलीका विश्वासीलाई प्रभुको चेला बनाउनका लागि चाहिँ तपाईँ र म सबैजना नै प्रभुको चेला बनाउनका निम्ति उनीहरूको नजिकमा तपाईँ र म पुग्नुपर्छ, उनीहरूको क्लोजमा तपाईँ र म आउनुपर्छ। जबसम्म प्रभु पत्रुसको नजिकमा उहाँ पुग्नु भएन, तबसम्म उहाँले पनि आज पत्रुसलाई पछिबाट गएर चेला बनाउन असम्भव देखेको कुरा आज हामी देख्दछौं। तर दुःखको कुरा, हामीले आफ्नो इज्जत हेर्छौं, हामीले आफूलाई हेर्छौं,
अनि म त इज्जतदारी मान्छे हो, म त ठुलो मान्छेहरू हो, कसरी यो गरिबको घरमा म जानु, कसरी उनीहरूको नजिकमा पुग्नु? तपाईँ र मेरो हृदयभित्र भएको घृणाले, तपाईँ र मेरो हृदयभित्र भएको अहमले, तपाईँ र मेरो हृदयभित्र भएको घमनले गर्दा हुँदै तपाईँ र म कसैको नजिकमा तपाईँ र म पुग्न सकिराखेका छैनौँ। तपाईँ र मेरोमा भएको आदमिक स्वभावले गर्दा हुँदै कसैको नजिक पुग्न नसकेकोले हाम्रो मण्डलीमा विश्वासी लक्षप्रै छ, तर चेला बन्न सकिराखेको छैन। पहिलो काम प्रभुले गर्नुभयो। दोस्रो काम चाहिँ परमेश्वरको वचन लुकाको किताब 6 अध्यायको भाइ तपाईँले पढिदिनुहोस् 12 पदमा हामी पाउँदछौँ कि उहाँले चेला बनाउनका निम्ति गर्नुभएको दोस्रो काम पढिदिनुहोस् भाइ। अनि ती दिनहरूमा यस्तो भयो उहाँ पहाडमा प्रार्थना गर्न जानुभयो र परमेश्वरलाई प्रार्थना गर्नमा सारा रात बिताउनुभयो। प्रभुले आफ्ना चेला बनाउनु भन्दा अघि चाहिँ होल नाइट प्रेयर गरेको हामी देख्छौँ, सारा रात प्रार्थना गरेको कुरा आज हामी परमेश्वरको वचनमा हामी देख्दछौँ। तपाईँ र म पनि हाम्रा मण्डलीका विश्वासीलाई ख्रीष्टको साँचो चेला तपाईँ र मैले बनाउनका लागि चाहिँ तपाईँ र मैले पनि सारा रात प्रार्थना गर्नुपर्छ। तर यी दिनहरूमा प्रार्थना भन्ने कुरा यति कमजोर भएको छ। प्रभुको वचनमा हामी देख्छौँ प्रभुले भन्नुहुन्छ मलाई यो अचम्म लाग्छ, म यस्तो ताजुब हुन्छु, मैले आज एकजना पनि वास्तवमा साँचो प्रकारले प्रार्थना गर्ने मान्छे मैले पाएको छुइनँ भनिकन प्रभुले भन्नुहुन्छ अथवा परमेश्वरले भन्नुहुन्छ। तपाईँ र मैले के होल नाइट प्रेयर तपाईँ र मैले गरिराखेका छौँ, उपवास प्रार्थना तपाईँ र मैले गरिराखेका छौँ, मंगलबारको प्रार्थना तपाईँ र मैले गरिराखेका छौँ, तर आज यी दिनहरूमा कसलाई पनि तपाईँ र मैले ख्रीष्टको साँचो चेला बनाउन सकिराखेका छैनौँ। भन्नुहुन्छ तिमीहरू जाऊ प्रचार गर, क्रिस्चियन बनाउने कुरा मैले गरिराखेको छुइनँ है। चेला बनाउने कुरा चेला बनाऊ, तर यो चेला बनाउनका लागि चाहिँ प्रभुले होल नाइट प्रेयर गरेको हामी देख्छौँ, सारा रात प्रार्थना गरेको हामी देख्छौँ। त के तपाईँ र म कति सारा रात प्रार्थना गरिराखेका छौँ? तर तपाईँ र मेरो निम्ति सबैभन्दा प्यारो नै निन्द्रा बनेको छ। भनिन्छ मान्छेले आफ्नो जिन्दगीमा दुईवटा कुराले कहिले पनि पुग्दैन रे। पहिलो मान्छेलाई पैसाले कहिले पुग्दैन, दोस्रो निन्द्राले मान्छेलाई कहिले पनि पुग्दैन। यसरी तपाईँ र मैले आफ्नो निन्द्रालाई बलिदान गरेर हुन्छ कि, निन्द्रालाई तपाईँ र मैले कैद गरेर हुन्छ कि, तपाईँ र म सारा रात प्रार्थनामा बसेको परमेश्वरले चाहना गर्नुहुन्छ। यसको प्रतिफलमा मण्डलीमा चेलाको जन्म हुन्छ। पछिबाट हामी हेर्छौँ वास्तवमा चेला भन्ने कुरो चाहिँ साँचो के कुरो हुन् भन्ने सम्बन्धमा, चेलाकोमा पाइने त्यो विशेषताहरू के हुन् भन्ने कुरो हामी पछिबाट हामीले हेर्छौँ। तर आज हामी यति नै हेरौँ, तपाईँ र मैले मण्डलीका प्रभुका जनहरूलाई चेला बनाउनका लागि तपाईँ र मैले होल नाइट प्रेयर पनि गरेको हुनु पर्दो रहेछ। यो भयो दोस्रो काम। अब तेस्रो काम उहाँले चेला बनाउनका निम्ति गर्नुभएको तेस्रो काम चाहिँ हामी परमेश्वरको वचन बाइबल मत्तीको किताब 4 अध्यायको 15 पदमा लेखिएको छ। उहाँ गलिलतिर जानुभयो, अन्य जातिहरूको बीचमा पनि उहाँ जानुभयो अनि प्रचार गर्नुभयो भनिकन लेखिएको छ। हामी यसलाई चाहिँ नपढौँ, हामी समय बचाउनका निम्ति यति नै लेखिएको छ कि उहाँ चाहिँ गलिलहरूतिर अन्य जातिहरूको मुलुकमा आज उहाँले गइकन प्रभुको प्रचार पनि उहाँले गरे भनिकन यस जग्गामा बताउँदछ। त उहाँ आफू यहुदी हो, म ठुलो जातको हुँ, म ठुलो मान्छे हुँ, म भयंकर मान्छे हुँ भनिकन उहाँले भन्नु भएन। आफूलाई सम्पूर्ण प्रकारले जिरो पारिकन आफूले आफ्नो यहुदियाको सम्पूर्ण प्रकारले यहुदी उनी भए तापनि आफ्नो सम्पूर्ण प्रकारले उहाँले आफूलाई तल झारिकन अन्य जातिहरूको बीचमा पनि उहाँ गएको कुरा आज हामी देख्छौँ। यो चाहिँ उहाँको सबैभन्दा ठुलो बलिदान थियो। तपाईँ र मैले कसैलाई चेला बनाउनका लागि चाहिँ तपाईँ र ममा बलिदान हुन आवश्यकता छ। बलिदान तपाईँ र मेरोमा हुन आवश्यकता छ। पहिलो राजकीय काम चेला बनाउनु। तपाईँ र मैले प्रभुको घर एउटा वासस्थान बनाउनका निम्ति पहिलो राजकीय काम चेला बनाउने काम तपाईँ र मैले गर्नुपर्छ। र तपाईँ र मैले कसैलाई चेला बनाउनका लागि चाहिँ यो 3वटा काम चाहिँ तपाईँ र मैले गर्नुपर्छ। पहिलो कुरा हामीले हेरिहाल्यौँ। अब हामी दोस्रो कामतर्फ लाग्छौँ। दोस्रो काम चाहिँ भाइ पढ्नुहोस्, मार्कुसको किताब 16 अध्यायको 15 पदमा लेखिएको छ कि तिमीले कसैलाई चेला, दोस्रो तिमीलाई दिएको राजकीय अभिभार चाहिँ राजकीय काम चाहिँ गएर प्रचार गर्नु भनिकन आज भन्दछ। पढिदिनुहोस् भाइ दया गरिकन। अनि उहाँले तिनीहरूलाई भन्नुभयो सारा संसारमा जाओ हरेक प्राणीलाई सुसमाचार प्रचार गर। दोस्रो राजकीय काम जो परमेश्वरले तपाईँ र मलाई राजकीय पद दिएर राख्नु भएको छ अनि यस संसारमा तपाईँ र मलाई दिएका काम चाहिँ के रहेछ? सारा संसारमा गएर गोस्पल प्रिचिङ गर्नु, गोस्पल प्रचार तपाईँ र मैले गर्नु। तर दुःखको कुरा तपाईँ र मेरो मण्डलीमा
प्रचार भन्ने कुरा आज अवश्य पनि तपाईँ र मैले गरेका छैनौं। यसै कारण हाम्रा आदरणीय बडा भिक्टोरले भन्नुहुन्थ्यो अरे, जुन मण्डलीले प्रचार गर्दैन त्यो मण्डली मुर्दा मण्डली हो भनिकन उहाँले बताउनुहुन्थ्यो भन्ने कुरा आज हामीले धेरैचोटि हामीले सुनेका छौं। जुन मण्डलीले यदि प्रचार गर्दैन त्यो मण्डली मुर्दा मण्डली हो, जुन विश्वासीले प्रचार गर्दैन त्यो विश्वासी चाहिँ मुर्दा विश्वासी हो भनिकन उहाँले कठोर अनि तीतो शब्द प्रयोग गर्नुहुन्थ्यो। यसै कारण परमेश्वरको वचन बाइबलमा प्रभुको दास पावलले पनि भन्नुभएको छ, प्रचार गरे भने कुनै ठूलो कुरा त मैले गरेको आफूलाई ठान्दिन नै, यदि गरिन भने चाहिँ मलाई धिक्कार भनिकन भन्छ। आउनुहोस् भाइ, पहिलो कोरिन्थीको किताब 9 अध्यायको 16 पदमा हामी पाउँछौं। पहिलो कोरिन्थीको किताब 9 अध्यायको 16 पदमा लेखिएको कुरा हामी परमेश्वरको वचन बाइबलमा हामी पाउँछौं। पढिदिनुस् भाइ। किनकि मैले सुसमाचार प्रचार गरे भने, सुसमाचार प्रचार गरे भने पनि मसँग गर्व गर्ने कुरा केही छैन, केही पनि छैन। किनकि यो त मैले गर्नु खाँचो छ, एकदमै गर्नु न पर्छ मैले सुसमाचार प्रचार यदि मैले गरिन भने चाहिँ मलाई धिक्कार छ। हेर्नुहोस् त कस्तो मिलेको। यदि मैले प्रचार गरिन भने चाहिँ मलाई धिक्कार छ। तर दुःखको कुरा, हामी परमेश्वरको सेवक सेविकाको पनि झोलामा आज यी दिनहरूमा ट्र्याक्स पाइँदैन। अद्भुत, यो दुःख लाग्दो कुरा। हामी परमेश्वरको सेवा गर्छौं, हामीले विभिन्न प्रकारको भारहरू हामीले उभाउँछौं, एकदमै आज हामीले उठाउँछौं, तर काम गर्न जाने क्षेत्रमा तपाईँ र मैले ट्र्याक्स पनि हामीले बार्दैनौं। प्रचार गर्ने कुरा त टाढै जाओस्, हामीले कसैलाई पनि कति वर्ष बितिसक्यो होला, कति समय बितिसक्यो तपाईँ र म प्रचार कसैलाई तपाईँ र मैले गर्न सकिराखेको छैनौं, एउटा ट्र्याक्स तपाईँ र मैले दिन सकिराखेका छैनौं। त के यो राजकीय अभिभारमा तपाईँ र म अविश्वास योग्य, अविश्वासी तपाईँ र म बनेनौ? प्रभुको वचन बाइबलमा इतिहास साक्षी छ। प्रभुका जनहरूले यो सुसमाचार प्रचार गर्नका निम्ति आफ्नो जिन्दगी चाहिँ आज एकदमै सम्पूर्ण प्रकारले हत्केलामा राखेको हामी देख्छौं। खुकुरीको धारमा भनौं, यो शब्द प्रयोग गर्दा हुँदै उनीहरू राखिकन पनि प्रभुको प्रचार गरेको हामी देख्छौं। कस्तो कस्तो जग्गामा, चाइना जस्तो जग्गामा प्रचार गर्दा गर्दै आज उनीहरू मृत्यु भएको आज हामी देख्छौं। प्रचारका निम्ति उसले आफ्नो जिन्दगीलाई सम्पूर्ण प्रकारले आज उनीहरूले मृत्युसम्म पुर्याएको कुरा आज हामी देख्दछौं। तर दुःख लाग्दो कुरा, आज हामीले प्रचार गर्न डराउँछौं। कसैलाई तपाईँ र मैले पर्सनली कन्ट्याक्ट गर्नका निम्ति पनि आज हामी लजाउँछौं। तर प्रभुको दासले भन्नुहुन्छ, पावलले, म प्रचार गर्नका निम्ति म कहिले पनि लजाउँदिन। कारण यो राजकीय काम जो परमेश्वरले मलाई दिनुभएको हो, यसलाई मैले उठाउँदा हुँदी गर्दा हुँदी मात्रै एउटा सुन्दर भवन बन्न सक्छ। त कुरा चाहिँ के आउँछ भन्दा हुँदी चाहिँ तपाईँ र मैले चाहिँ कसलाई चाहिँ प्रचार गर्नु, पहिलो कुरा हामी हेरौं। दोस्रो कुरा आज हामी हेर्नेछौँ कहाँ चाहिँ तपाईँ र मैले प्रचार गर्नु। अनि तेस्रो कुरा आज हामी फेरि हेरौं कि आज कस्तो प्रकारले तपाईँ र मैले प्रचार गर्नु। हामीले प्रचार त गर्छौं कहाँ गएर कस्तो प्रकारले, तर तपाईँ र मैले जुन प्रकारले प्रभुले हामीलाई चाहेको छ त्यो प्रकारले तपाईँ र मैले प्रचार गर्न सकिराखेका हुँदैनौं। र पहिलो कुरा यसको भागलाई हामी हेर्छौं कि तपाईँ र मैले कसलाई चाहिँ प्रचार गर्नु। आउनुहोस् भाइ, लुकाको किताब 4 अध्यायको 18 पद अनुसार तपाईँ र मैले प्रचार गर्दाखेरि चाहिँ गरीबहरूलाई पनि प्रचार गर्नुपर्छ भनिकन बताउँदछ। यो स्टडी हो, यसै कारण आज हामीले यसलाई अध्ययन गरिराखेका छौं। धेरै वर्षहरू हामीले पढ्नुपर्छ। अवश्य पनि तपाईले कोट गरिरहनु भएको छ भने गर्नुपर्छ। तपाईहरुले दया गरी पढ्नुस् भाइ। प्रभुको आत्मा ममाथि हुनुहुन्छ, हजुर, किनकि गरीबहरूलाई सुसमाचार सुनाउन, गरीबहरूलाई तपाईँ र मैले प्रचार गर्दा हुँदै चाहिँ धनवानहरूलाई ठुलठुलोहरूलाई मात्रै होइन न रे, पहिलो कसलाई प्रचार गर्नुपर्ने रहेछ? गरीबहरूलाई भनिकन यस जग्गामा बताएको कुरा आज हामी देख्दछौं। त तपाईँ र मैले ती गरीबहरूलाई, हाम्रो भाइजी भक्त सिंहको विषयमा मलाई याद आउँछ, उनको बायोग्राफीलाई जब हामी पढ्छौं, यस पृथ्वीमा जब पनि उहाँले आफ्ना सेवा सुरु गर्नुभयो, इंग्ल्यान्डबाट उहाँले आइकन सबैभन्दा पहिलो उनले प्रचार गरेको जग्गा, सबैभन्दा पहिलो उनी प्रचार गर्ने गएका जग्गा, एउटा अत्यन्तै ज्ञानी मान्छे भएर पनि, एउटा इन्जिनियर भएर पनि नेत्रहरूको बीचमा, झाडु मार्नेहरूको बीचमा, गरीबहरूको बीचमा, बत्ती नदेखेको मान्छेहरूको बीचमा गरीबहरू कहाँ गएर सबैभन्दा पहिला प्रचार गरेको आज हामी देख्दछौं। त के त्यो गरीब जसको केही पनि छैन, जसलाई तपाईँ र मैले ट्र्याक्स दिएका छौं, जसलाई तपाईँ र मैले प्रचार गरिराखेका छौं, पहिलो तपाईँ र मैले गरीबहरूलाई प्रचार गर्नुपर्छ भन्छ पहिलो कुरा। दोस्रो कुरा भाइ पढ्नुस् दया गरिकन, गलातीको किताब 2 अध्यायको 2 पद अनुसार तपाईँ र म चाहिँ जेन्टाइल्स भनिकन बताउँदछ, अन्य जातिहरूको बीचमा गएर पनि तपाईँ र मैले प्रचार गर्नुपर्छ भनिकन प्रभुको वचनमा लेखिएको छ। पढिदिनुस् भाइ।
अनि प्रकाश अनुसार हजुर म माथि गए र जुन सुसमाचार म अन्य जातिहरूका बीचमा अन्य जाति अथवा जेन्टाइल्सहरूको बीचमा पनि जो प्रचार मैले गरे भनिकन आज बताउँदछ। तपाईँ र मैले ती जेन्टाइल्सहरूको बीचमा अक्रिस्चियनहरूको बीचमा पनि तपाईँ र मैले प्रचार गर्नुपर्छ कुनै पनि हालतमा। तेस्रो चाहिँ परमेश्वरको वचन बाइबलमा लेखेको छ। भाइ पढ्नुहोस्, प्रकाशित वाक्यको किताब 14 अध्यायको 6 पद अनुसार चाहिँ आज पृथ्वीमाथि बस्ने सबैलाई नै प्रचार गर्नुपर्छ भनिकन आज भन्दछ। पढिदिनुहोस् भाइ। अनि पृथ्वीमाथि बस्नेहरू हरेक जाति कुल भाषा र मानिसलाई प्रचार। यस पृथ्वीमा बस्ने हरेक जाति कुल भाषा। तपाईहरु मैले कुनै जातिलाई छुट्याउनु हुँदैन, तपाईहरु मैले कुनै भाषाको मान्छेलाई पनि छुट्याउनु हुँदैन। आज म मात्रै नेवारलाई प्रचार गर्छु, आज म मात्रै एकदमै आफ्नो जातकोहरु कहाँ मात्रै जान्छु, उनीहरूलाई म मात्रै प्रचार गर्छु, यस्तो प्रकारको संकीर्ण विचार होइन। पृथ्वीमाथि बस्ने सबै जाति भनिकन यस जग्गामा प्रचार गरिएको छ, जसलाई तपाईँ र मैले प्रचार गरेको परमेश्वरले चाहना गर्नुहुन्छ। र चौथो, तपाईँ र मैले कहाँ चाहिँ प्रचार गर्नुपर्छ अरे? पढ्नुहोस् भाइ, मार्कुसको किताब 16 अध्यायको 15 पद अनुसार हरेक जीवित प्राणीलाई तपाईँ र मैले प्रचार गर्नुपर्छ भनिकन आज भन्दछ। पढिदिनुहोस् भाइ। अनि उहाँले तिनीहरूलाई भन्नुभयो सारा संसारमा जाऊ र हरेक प्राणीलाई सुसमाचार प्रचार गरा। हेर्नुहोस्, आज कस्तो सुन्दर शिक्षा प्रभुले हामीलाई दिनुहुन्छ। तिमीले प्रचार गर्नुपर्छ, यो राजकीय अभिभार हो तिमीलाई मैले दिएको, यसमा तिमी रेस्पोन्सिबिलिटी तिमीले पूरा गर्नुपर्छ, विश्वास योग्य हुनुपर्छ। प्रभुको दासले भन्नुहुन्छ, धिक्कार छ मलाई प्रचार यदि मैले गरिनन् भने। तर तपाईँ र मैले प्रचार गर्ला अरे कुन जग्गामा गएर, तर तपाईँ र मैले कुरालाई गर्न पर्ने रहेछ, यो पनि तपाईँ र मलाई परमेश्वरले देखाइदिनु भयो। अब कुन जग्गामा गएर तपाईँ र मैले प्रचार गर्ने? परमेश्वरको वचन मत्तीको किताब 24 अध्यायको 14 पद अनुसार चाहिँ सारा संसारमा भनिकन आज भन्दछ तपाईँ र मैले चाहिँ होल वर्ल्ड, सारा संसारमा गएर पनि तपाईँ र मैले प्रचार गर्नुपर्छ भनिकन आज भन्दछ। पढिदिनुहोस् भाइ। 24 मत्तीको किताब हो, पढ्नुहोस् त 24 अध्यायको 14 पदलाई। अनि यो राज्यको सुसमाचार सबै जातिहरूका लागि साक्षी हुनलाई हजुर सारा संसारमा तपाईँ र मैले प्रचार गर्नुपर्ने जग्गा चाहिँ सारा संसारमा भनिकन यस जग्गामा लेखिएको कुरा हामी परमेश्वरको वचनमा हामी पाउँदछौँ भने। दोस्रो चाहिँ तपाईँ र मैले कहाँ प्रचार गर्नुपर्छ? अङ्ग्रेजीमा चाहिँ सिनोगोग भनिकन आज भनिएको छ, अथवा परमेश्वरको घर भित्र पनि तपाईँ र मैले सुसमाचार प्रचार गर्नुपर्छ भनिकन आज भन्दछ। म यो पद भनिदिन्छु, पढाउने छुइनँ। यो कुरा हामी मार्कुसको किताब 1 अध्यायको तपाईँ र मैले 39 पदमा हामी पाउँछौँ। लुकाको किताब 4 अध्यायको 44 पदमा लेखिएको छ कि आज प्रभु यीशु ख्रीष्ट पनि सिनेगोगमा जानुभयो र उहाँले सम्पूर्ण प्रकारले प्रचार गर्नुभयो भनिकन आज भन्दछ। परमेश्वर घर घरमा गइकन तपाईँ र मैले सुसमाचारको प्रचार गर्नुपर्छ। त्यति मात्रै होइन, प्रभुको वचन बाइबलमा मत्तीको किताब 11 अध्यायको 1 पदमा लेखिएको छ, ओल सिटी शहरहरूमा गएर पनि तपाईँ र मैले प्रभुको प्रचार गर्नुपर्छ भनिकन आज भन्दछ कि तपाईँ र मैले यो सहर जुन ठुल्ठुलो सहरहरू छ त्यस जग्गामा तपाईँ र मैले गएर प्रचार गरिराखेका छौँ। यो तपाईँ र मेरो चुनौती छ। त्यति मात्रै होइन, प्रभुको वचन बाइबलमा प्रेरितको किताब 8 अध्यायको 4 पदमा लेखिएको छ कि तपाईँ र म प्रचार गर्नुपर्छ अरे। एभ्रिवेयर, जुनै पनि जग्गा जो तपाईँले पाउनुहुन्छ, हामीले पाउँछौँ, त्यो जग्गामा पनि तपाईँ र मैले प्रचार गर्नुपर्छ भनिकन परमेश्वरको वचन बाइबलमा लेखिएको कुरालाई तपाईँ र मैले देख्दछौँ। अब यो दोस्रो कुरा हामीले हेऱ्यौँ। अब तेस्रो कुरो चाहिँ कसरी चाहिँ तपाईँ र मैले प्रभुको प्रचार गर्ने? परमेश्वरको वचन बाइबल विशेष गरिकन फिलिपीको किताब 1 अध्यायको जब तपाईँ र मैले 14 माफ गर्नुहोस् 15, 16 अनि 17 पदमा हामी पाउँछौँ, तपाईँ र मैले प्रचार गर्दाखेरि चाहिँ डाहा झगडा र भन्ने कुरोले होइन अरे, स्वच्छ अनि प्रेमको हृदयले तपाईँ र मैले प्रचार गर्नुपर्छ भनिकन आज भन्छ। पढिदिनुहोस् भाइ। अनि प्रभुमा जो भाइहरू छन् तीमध्ये अनेकौं मेरो बन्धनद्वारा भरोसा पाएर हजुर बिना डर वचन बोल्नका निम्ति झन् बढी हिम्मती भएका छन्।
यिनीहरूले चाहिँ साँच्चै चोखो मनले होइन, कतिले चोखो मनले होइन, आपसी विरोधको कारणले मेरो बन्धनमाथि कष्ट थप्नका लागि विचार राखेर ख्रीष्टलाई प्रचार गर्दछ। कतिले चाहिँ मेरो बन्धनमाथि एकदमै अझै दुःख पाओस् भनिकन विचार राखेर, अनि तल तपाईँले पढ्दै जानुहोस्, पछिबाट गएर डाहा झगडाको कारण लिएर पनि डाहा अनि झगडा गर्दै उनीहरूले प्रचार गर्छन्। डाहाको कारणले भनिकन आज भन्दछ, तपाईँ र मैले प्रचार गर्दाखेरि कसैलाई डाहा गरेर होइन, तपाईँ र मैले वचन दिँदाखेरि कसैलाई डाहाको कारणले होइन, स्वच्छ अनि सफा मनले प्रभुको प्रचार तपाईँ र मैले गर्नुपर्छ, पहिलो कुरा। दोस्रो, तपाईँ र मैले कसरी प्रचार गर्नुपर्छ अरे भन्दा हुँदी पहिलो कोरिन्थीको किताब 2 अध्यायको 2 पद पढ्नुहोस् भाइ, त्यसपछि 4 पदलाई पढिदिनुहोस्। तपाईँ र मैले चाहिँ मान्छेलाई फुस्लाउने प्रकारले होइन अरे, सामर्थ्यसित तपाईँ र मैले प्रचार गर्नुपर्छ भनिकन भन्दछ। पढिदिनुहोस् भाइ। किनकि मैले तिमीहरूको बीचमा यीशु ख्रीष्ट र उहाँ क्रुसमा टाङ्गिनु भएको हजुर कुरा बाहेक अरू केही कुरा नजान्ने निर्णय गरेको छु। अनि मेरो वचन र मेरो प्रचार मानिसको बुद्धिको फुस्ल्याउने कुरामा थिएन, फुस्ल्याउने कुराहरूमा होइन, तर आत्मा र सामर्थ्यको साथमा, फुस्ल्याउने प्रकारले होइन। तपाईँ र म जुन प्रकारको सामर्थ प्रभुले हामीलाई दिनुहुन्छ त्यो अनुसार तपाईँ र मैले प्रचार गरेको परमेश्वरले चाहना गर्नुहुन्छ। यो भयो दोस्रो। अब तेस्रो, तपाईँ र मैले कसरी चाहिँ प्रचार गरेको परमेश्वरले चाहना गर्नुहुन्छ? फिलिपीको किताब 1 अध्यायको 14 पदमा लेखेको छ, हिम्मत अनि सच्चाई साथ, झुट प्रकारले होइन, झुट कामहरू गरेर होइन। हामी पदलाई पढ्दैनौ, फिलिपीको किताब 1 अध्यायको 14 पदमा लेखेको छ कि तपाईँ र मैले प्रचार गर्दाखेरि चाहिँ हिम्मतसित तपाईँ र मैले प्रचार गरेको परमेश्वरले चाहना गर्नुहुन्छ। र अन्तिम कुरा यस विषयको तपाईँ र मैले कसरी प्रचार गर्नु अरे भन्दा हुँदी पढ्नुहोस् भाइ, यसलाई चाहिँ रोमीको किताब 15 अध्यायको 19 पदमा लेखिएको छ। तपाईँ र मैले प्रचार गर्दाखेरि चाहिँ कसैलाई पनि पक्षपात नगरी तपाईँ र मैले गर्नुपर्छ भनिकन आज भन्दछ। पढिदिनुहोस् भाइ। यसकारण यरुसलेमदेखि चारैतिर इल्लुरिकुमसम्म यरुसलेमदेखि चारैतिर इल्लुरिकुमसम्म मैले ख्रीष्टको सुसमाचार, हेर्नुहोस् त, मैले ख्रीष्टको सुसमाचार पुरा प्रचार गरेको छु। हेर्नुहोस् त, बाफ्रे, यरुसलेमदेखि लिएर पुरै समयसम्म नै, अनि यत्रो लामो कुन ठाउँहरूसम्म कुनै पनि जग्गालाई मैले पक्षपात गरिन, कुनै जग्गालाई पनि मैले छुट्याइन, सब जग्गा मैले प्रचार गरेँ भनिकन आज भन्दछ। तपाईँ र मैले जग्गालाई पनि छुट्याउनु हुँदैन। यस जग्गामा तपाईँ र मलाई शिक्षा दिएको हामी देख्छौँ र मात्र एउटा वासस्थान बन्न सक्छ। दोस्रो अभिभारालाई अब हामीले हेऱ्यौँ। अब 2टा अभिभारा छ, यो छोटो हुनेछ अनि छोटकारीमा 2टा अभिभारा हेरिकन आजको अध्ययनलाई आज हामी राख्नेछौँ। अब तेस्रो अभिभारा जो प्रभुले तपाईँ र मलाई दिएका छन्, त्यो अभिभारा जो राजकीय अभिभारा हुन्, तेस्रो राजकीय अभिभारा चाहिँ हामी परमेश्वरको वचन, आउनुहोस् भाइ, मत्तीको किताब 10 अध्यायको 6 पदमा लेखिएको छ, हराइएका भेडा कहाँ जानु भनिकन। यो जुन चाहिँ राजकीय अभिभारा तपाईँ र मैले पाउँदो रहेछौँ। पढिदिनुहोस् भाइ दया गरिकन। तर बरु इजरायलका घरानाका हराइएका भेडाहरू कहाँ जाऊ। तेस्रो अभिभारा चाहिँ इजरायलको हराएको भेडाहरू। आज मण्डलीमा थुप्रै भेडाहरू हराएको छ, थुप्रै भेडाहरू हराइएको छ, अनि यो राजकीय अभिभारा तपाईँ र मलाई सुम्पिएको नै हो। तर त्यो हराएका भेडालाई तपाईँ र मैले खोज्न जाँदैनौ, त्यो हराएको भेडालाई तपाईँ र मैले मलमपट्टि गर्दैनौ, त्यो हराएको भेडा कहाँ तपाईँ र म नजिक जान चाहँदैनौ। हराए त हरायो, छोटले गोली मारो, त्यसलाई केही प्रब्लम छैन, हराएको हो, त्यो फर्केर आफै आओस् भनिकन हामी भन्छौँ। यो सबैभन्दा ठुलो गल्ती तपाईँ र मैले गरिराखेका छौँ। राजकीय काम तपाईँ र मलाई दिनुभएको छ, हराएको भेडा कहाँ तपाईँ र म जानुपर्छ। त के तपाईँ र म गएका छौँ? परमेश्वरको वचन बाइबलमा यति सुन्दर सुन्दर उदाहरणहरू छ। प्रभुको वचन बाइबलमा हामी पाउँदछौँ कि आज मानिस प्रभु यीशु ख्रीष्ट आफै पनि हराइएका भेडालाई खोज्न आउनुभएको भनिकन भन्दा हुँदछ। प्रभुको वचन बाइबलमा फिलिप भन्ने प्रभुको दास हुनुहुन्छ समयमा प्रभुका जनहरू हराइए भनिकन आज भन्दछ, तर उनी चाहिँ खोज्न गएका हामी देख्छौँ। पढ्नुहोस् भाइ, हामी प्रेरितको किताब तपाईँले पढ्नुपर्छ। कहाँ भने नि, प्रेरितको किताब 8 अध्यायको 3 अनि 4 पदलाई तपाईँले पढिदिनुहोस्। प्रेरितको किताब एकदमै तपाईँले पढिदिनुहोस् 8 अध्यायको 3 अनि 4 पदलाई। तर साउलले चाहिँ मण्डलीलाई उजाड पारिराखेका थिए, घर घर पसेर
पुरुष र स्त्रीहरूलाई विसारेर झ्यालखानामा हाल्दथे। यसकारण ती चारैतिर छरिएकाहरू विश्वासीहरू चारैतिर छरिए। यो प्रकारको सतावटले गर्दाखेरि सुसमाचारको वचन प्रचार गर्दै जहीँ तहीँ गए। तब फिलिप चाहिँ तल सामरियाको शहरमा गए र तिनीहरूलाई ख्रीष्ट प्रचार गरे। हेर्नुहोस् त, आज यस जग्गामा देख्छौं शाऊलले उनीहरूलाई सतायो भन्छ मण्डलीलाई। विश्वासीहरू तितर बितर भए भनिकन बताउँदछ, भेडाहरू हराइए भनिकन बचाउँदछ। तर फिलिप भने प्रभुको दास चाहिँ तिनीहरूलाई खोज्दै गएको आज हामी देख्छौं। तिनीहरूलाई मलमपट्टि गर्नको निम्ति गएको आज हामी देख्छौं। एउटा रेस्पोन्सिबल भएर, एउटा जिम्मेवारी भएर, एउटा सेवक भएर आज गर्न पर्ने काम हो यो। आज तपाईँ र मैले आफ्नो मुखले नै हाम्रा भेडाहरूलाई तितर बितर तपाईँ र मैले पारेका छौं। उनीहरूलाई मलमपट्टि गर्न पर्नेमा, उनीहरूलाई खोज्न पर्नेमा तपाईँ र म खोज्न गइराखेका छैनौं। यो चाहिँ तपाईँ र मैले गल्ती गरिराखेका छौं। परमेश्वरको वचन बाइबलमा अझै दोस्रो उदाहरण हामी देख्छौं। प्रभुको वचन बाइबलमा ब्याकस्लाइड हुन्छ। राजा शाऊल, त्यति बेला सोलोमन चाहिँ होल नाइट प्रेयर गर्यो भनिकन प्रभुको वचनमा लेखिएको छ। आउनुहोस् भाइ, पहिलो सामुएलको किताब तपाईले 15 अध्यायको 11 अनि 12 पदलाई तपाईले पढिदिनुहोस्। त्यस जग्गामा लेखिएको छ होल नाइट आज उनले प्रार्थना गरे जब पनि राजा शाऊल ब्याकस्लाइड भएका थिए भनिकन आज भन्दछ। पढिदिनुहोस् भाइ। शाऊललाई मैले राजाको रूपमा नियुक्त गरेकोमा म पछुताउँछु। किनभने ऊ मलाई पछ्याउनदेखि पछि हटेको छ। उनी ब्याकस्लाइड भएको छ शाऊल राजा, र मेरा वचनहरू पूरा गरेको पनि छैन। अनि यस कुराले शमूएललाई दुखित तुल्यायो र उनले रातभरि परमप्रभुलाई पुकारिरहे। कस्तो हेर्नुहोस् त, जब पनि राजा शाऊल ब्याकस्लाइड भयो, प्रभुबाट उनी हराइयो। आज सोलोमन, माफ गर्नु, सामुएल जो अगमवक्ता थिए, होल नाइट प्रेयर गरेको हामी देख्छौं। रात प्रभुलाई पुकार गरेको हामी देख्दछौं। आज तपाईँ र ममा पनि परमेश्वरले यही विश्वास योग्यता खोज्नुहुन्छ। एउटा भेडा हरायो भने होल नाइट प्रेयर गरेको प्रभुले चाहना गर्नुहुँदछ। एउटा मान्छे ब्याकस्लाइड भयो भने होल नाइट प्रेयर गरेको परमेश्वरले चाहना गर्नुहुन्छ। परमेश्वरले दिएको अभिभारा हराएको भेडालाई खोज्नका लागि। त्यति मात्रै होइन, हाम्रो प्रभु यीशु ख्रीष्ट नै तेस्रो उदाहरण छ। जब पनि चेलाहरू आज एकदमै झिलमा पुगे, यूहन्नाको किताब 21 अध्यायमा हामी पाउँछौं। आज प्रभु यीशु ख्रीष्ट बिहानै उनीहरू ब्याकस्लाइड भएको अवस्थामा प्रभु यीशु ख्रीष्ट आफै आज त्यो झिलमा गएको कुरा आज हामी देख्दछौं। र प्रभुले भन्नुहुन्छ, छोरा हो, तिमीमा केही कुरो खाने छ, तिमीमा केही कुरो छ भनिकन प्रभु यीशु ख्रीष्टले ब्याकस्लाइड भएको त्यो चेलाहरूलाई खोज्दै आज उनी गएको कुरा आज हामी देख्छौं। जब पनि उहाँ मृत्युबाट बौडी उठ्नुभयो, त्यति बेला उनी त्यस जग्गामा गएको कुरा आज हामी देख्दछौं। चौथो उदाहरण हामी प्रभुको दास पावललाई हामी पाउँछौं। प्रभुको वचन बाइबलमा दोस्रो पहिलो कोरिन्थीको किताबमा कोरिन्थीका प्रभुको जनहरू सबैजना ब्याकस्लाइड भएका थिए। त्यति बेला उनीहरूले सम्पूर्ण प्रकारले घृणित पापहरू गरिराखेका थिए। तर यो ब्याकस्लाइड भएको अवस्थामा नै यो कोरिन्थीको मण्डलीको लागि सबैभन्दा बढी पत्र लेखे भनिकन आज भन्दछ, सबैभन्दा बढी चिठी लेखे भनिकन आज भन्दछ। यो चाहिँ भयो तपाईँ र मलाई परमेश्वरले दिएको तेस्रो अभिभारा, तेस्रो राजकीय आज्ञा जो तपाईँ र मैले पालन गर्नुपर्छ र एउटा सुन्दर घर बन्न सक्छ। र अन्तिम अभिभारा हामी हेर्छौं अनि यस वचनलाई आज हामी राख्नेछौं। र अन्तिम चौथो जो अभिभारा छ, राजकीय आज्ञा छ, पढ्नुहोस् भाइ। मत्तीको किताब 20 अध्यायको 4 पदलाई पढिदिनुहोस्। मत्तीको किताब 20 अध्यायको 4 पदलाई तपाईले पढिदिनुहोस् भाइ दया गरिकन। र तिमीहरूलाई भने, हजुर भने, तिमीहरू पनि दाखबारीमा जाऊ अनि जे उचित छ सो म तिमीहरूलाई दिनेछु। र तिनीहरू गए। र एकदमै फोर्थ राजकीय आज्ञा चाहिँ दागबारीमा गएर काम गर्नु। वेन्यार्ड भनिकन आज भन्दछ, त्यस जग्गामा गएर चाहिँ यस जग्गामा काम गर्नु भनिकन आज भन्दछ। यो जुन चाहिँ दागबारीले चाहिँ मण्डलीलाई देखाउँदछ, यो दागबारीले मण्डलीलाई देखाउँछ। र तपाईँ र म सुन्दर प्रकारले प्रभुको घर बनाउन, परमेश्वरको वासस्थान तपाईँ र म बन्नका निम्ति पर्पल रङ चाहिन्छ, जसले राजकीय कलरलाई देखाउँदछ। अथवा राजकीय आज्ञा जो छ यसलाई तपाईँ र मैले पालन गर्नुपर्छ। र अन्तिम आज्ञा चाहिँ दागबारीमा गएर तपाईँ र मैले काम गर्नुपर्छ। जो मण्डली हो, के तपाईँ र म मण्डलीमा काम गरिराखेका छौं? मण्डलीमा गएर तपाईँ र मैले काम गरिराखेका छौं? के यो दागबारलाई तपाईँ र मैले स्याहार सुसार गरिराखेका छौं? प्रभुको वचन बाइबलमा लेखिएको छ,
हामी पाउँछौँ। श्रेष्ठ गीतको किताबमा म काली भयो भन्दै मलाई एकदमै घरिघरि नहेरा, घामले मलाई कालो बनाएको हो, अविश्वास योग्यताले मलाई कालो बनाएको हो। मेरो भाइहरूले, मेरो दाजुहरूले मलाई एउटा दागबारी दिएको थियो, तर म विश्वास योग्य भइनँ, मैले हेरचाह गरिनँ, मैले वास्ता गरिनँ। तर आज म आज काली भएको छु, तिमीले मलाई किन फर्की फर्की हेर्छौ भनिकन आज बताउँदछ। तपाईँ र म कालो भएको छौँ। आज प्रभुको दागबारीमा काम गरेर होइन, घामले डरेको खण्डमा, घुम्ने आदत लागेकोले, आज विभिन्न जग्गामा गएर तपाईँ र म इन्जोय गर्ने तपाईँ र मेरोमा मन भएकोले तपाईँ र म परमेश्वरको घरमा दागबारीमा तपाईँ र मैले काम गर्न पर्नेमा, तर तपाईँ र म घुम्छौँ, काम हामीले गर्दैनौँ। यो कति ठुलो असफलता हो। प्रभुको घरलाई तपाईँ र मैले प्रेम गर्नुपर्छ। परमेश्वरको वचन बाइबलमा आज हामी देख्छौँ को मान्छेले चाहिँ के कारणले चाहिँ दागबारीमा काम गर्न सक्दैन। यो दागबारीमा काम गर्नको निम्ति बाधा दिने कुरा चाहिँ के छ तपाईँ र मेरो जीवनमा? परमेश्वरको वचन बाइबलमा हामी पाउँदछौँ यस्ता 4वटा कुरा रहेछ जुन कुराले चाहिँ तपाईँ र मलाई यो दागबारीमा काम गर्नका निम्ति बाधा दिँदछ। सबैभन्दा पहिलो लेक अफ लभ भनिकन आज भन्दछ, प्रेमको कमी। जब तपाईँ र मेरो जीवनमा प्रेमको कमी हुन्छ, तपाईँ र मैले दागबारीमा कहिले पनि काम गर्न सक्दैनौँ। यो कुरो तपाईँले घरमा गएर पढ्न सक्नुहुन्छ। यूहन्नाको किताब 21 अध्यायमा बताउँदछ, पत्रुस तिमीले मलाई प्रेम गर्छौ? पत्रुस के तिमीले मलाई प्रेम गर्छौ? तिमीले यदि प्रेम गर्छौ भने मेरो पाठहरूलाई चराऊ। तिमीले मलाई प्रेम गर्छौ भने यो भेडाहरूलाई चराऊ। यो दागबारी म तिमीलाई दिँदैछु। जुन जग्गामा तिमीले भेडा पाउँछौ, जुन जग्गामा तिमीले सानसानो बालकहरू तिमीले पाउँछौ, तिमीले मलाई साँचो प्रेम गर्छौ भने तिमीले यिनलाई चराऊ भनिकन आज बताउँदछ। यो दागबारीमा काम तपाईँ र मैले वास्तवमा साँचो प्रकारले गर्न सकिराखेका छैनौँ। किन भन्दा हुँदी तपाईँ र मेरो हृदयभित्र प्रेमको हत्या भएको छ। यो प्रेम मरेको छ। आज यो प्रेमको हृदय कठोर भएको छ। तपाईँ र मैले सोचौँ कति तपाईँ र मेरो हृदयभित्र प्रेम छ। दागबारीमा तपाईँ र मैले काम गर्नका निम्ति तपाईँमा प्रेम हुनुपर्छ, तर यी दिनहरूमा प्रेम छैन। दोस्रो कुरो, व्यवस्थाविवरणको किताब 2 अध्यायको 20 पदमा लेखिएको छ, दागबारीमा काम गर्नका निम्ति बाधा दिने दोस्रो कुरो तपाईँ र मेरो हटीपन हो भन्छ। हटी, हामी यति हटी भएका छौँ, यति हटी भएका छौँ जो चाहिँ मूर्ति पूजा बराबर हो भनिकन प्रभुको वचनले बताउँदछ। हाम्रो हटीपनको कारणले गर्दा हुँदी चाहिँ तपाईँ र म सम्पूर्ण प्रकारले यो दागबारीमा काम गर्न सकिराखेका छैनौँ। तेस्रो कुरो प्रभुको वचनले बताउँदछ, हामी पाउँछौँ यो दागबारीमा काम गर्नको निम्ति बाधा दिने तेस्रो कुरो चाहिँ आज हामीले जुन करार गर्यौं त्यो करारलाई तपाईँ र मैले भङ्ग गरी अविश्वास योग्य भएकोले प्रभुले तपाईँ र मलाई करार बाँध्न लाउनु भयो। हामीले विभिन्न प्रकारको करारहरू बान्यौं, तर यो करारलाई तपाईँ र मैले तोडेका छौं, फोडेका छौं। यसैले तपाईँ र म दागबारीमा काम गर्न सकिराखेका छैनौं। र अन्तिम, यो दागबारीमा काम गर्नको निम्ति तपाईँ र मलाई असफल बनाउने, डिस्क्वालिफाइड बनाउने चौथो कुरो चाहिँ आज परमेश्वरको वचन बाइबल व्यवस्था विवरणको किताब 27 अध्यायको 16 पद अनुसार ल्याक अफ रेस्पेक्ट भनिकन आज बताउँदछ। कसैलाई तपाईँ र मैले साँचो आदर गर्न नसकेकोले, तपाईँ र मेरो हृदयभित्र कसैप्रति साँचो आदर नभएको खण्डमा आज तपाईँ र म परमेश्वरको दागबारीमा काम गर्न सकिराखेका छैनौं। दागबारीमा काम तपाईँ र मैले गर्न सकिराखेका छैनौं। कति सुन्दर सुन्दर दागबारीहरू छन्, तर त्यसमा तपाईँ र मैले काम गर्न सकिराखेका छैनौं। किन भन्दा हुँदी तपाईँ र म प्रेमको कमी छ। हामी हड्डी बनेका छौं। आज हामीले सम्पूर्ण प्रकारको करारलाई भङ्ग गरेर अविश्वासयोग्य बनेका छौं। हामीले कसैलाई साँचो रेस्पेक्ट तपाईँ र मैले गर्दैनौं। र आजको अध्ययन हामी यस जग्गामा आएका टोङ्ग्याउने छौं। आज हामीले पर्पल रङलाई हामीले हेरेका छौं, जसले राजकीय कलरलाई देखाउँदछ, जसले चाहिँ आज राजकीय पदमा बोलावट दिएको कुरालाई देखाउँदछ। र तपाईँ र म राजकीय पदमा बोलावट तपाईँ र मैले पाएका छौं। हाम्रो प्रभु यीशु ख्रीष्ट राजा हुनुहुन्छ। एक दिन हामी पनि गएर भोलिको दिनमा हामी राजा बन्छौं। यसको लागि राजकीय 4वटा आज्ञालाई तपाईँ र मैले हेर्यौं। र यो 4वटा आज्ञाहरू मध्ये कुन कुन आज्ञाप्रति तपाईँ र म अविश्वास योग्य बन्यौं, कुन कुन आज्ञाप्रति तपाईँ र म अविश्वास योग्य बन्यौं, तपाईँ र मैले आफूले आफूलाई जाँचौं। र सधैँ झै 30 सेकेन्ड आफ्नो जग्गामा जहाँकै तपाईँ हुनुहुन्छ, फेसबुकद्वारा सुनिरहनु भएको छ, आफ्नो जग्गामा घरमा हुनुहुन्छ, जहाँकै हुनुहुन्छ, 30 सेकेन्ड घोडा टेक्नुहोस् तपाईँ त्यस जग्गामा र प्रभुलाई भन्नुहोस्, प्रभु हो तपाईँले मलाई राजकीय पदमा तपाईँले मलाई बोलावट दिनुभएको हो, राजकीय आदर मैले प्राप्त गरेको छु। भोलिको दिनमा गएर म राजा हुनेवाला छु, म भोलिको दिनमा गएर शासन गर्नेवाला छु। तर राजकीय यो 4वटा आज्ञा जसमा तपाईँले मलाई दिनुभएको रहेछ, मैले आज्ञा पालन गरेको छुइनँ।
म असफल भएको छु। साँच्चै हो मैले प्रचार नगरेको साल बितिसक्यो। साँच्चै हो आज मैले सम्पूर्ण प्रकारले आज तपाईँले मलाई दिएको राजकीय आज्ञालाई मैले भङ्ग गरेको छु। आज म पश्चातापी बन्छु, मलाई सहायता गर्नुहोस्। मसँग बात गर्नुभएको छ, अब मलाई तपाईँले लिनुहोस् प्रभु। म आफूमा नम्र बन्न चाहन्छु र आजदेखि उसो यो राजकीय काम जो तपाईँले मलाई दिनुभएको छ यसलाई म उठाउने छु र तपाईँको निम्ति एउटा मन सुन्दर वासस्थान म बनाउने छु। यसरी तपाईँलाई मैले प्रार्थना गर्छु र अब यसको भार हाम्रो भाइ हुनुहुन्छ भने उहाँले यो लिनुहुन्छ, होइन भने हाम्रो अङ्कल कमलले यस भारलाई उठाइदिने। मात्र 30 सेकेन्ड आफ्नो जग्गामा घोडामा राखिकन सानो आज मनमनै प्रार्थना गरिकन वचनको रक्षाको लागि सधैँ चाहिँ तपाईँले प्रार्थना गराउनुहुनेछ। यसरी परमेश्वरले अहिलेको निम्ति यस वचनमा चाहिँ आशिष दिएको होस्।